नमस्ते, म डिआर ब्राजुल म्याग्नेट। जब कुनै पनि व्यक्तिलाई सोधिन्छ तपाईँको अन्तिम लक्ष्य के हो भन्दै गर्दा, उसले जीवनमा खुसी आनन्द प्राप्त गर्नु नै मेरो अन्तिम लक्ष्य हो भनेर भन्नुहुन्छ। फेरि त्यो खुसी खोज्नका लागि व्यक्ति वस्तुमा आसक्त भएको छ। वस्तुबाट कहिल्यै पनि आनन्द र खुसी आउन सक्दैन। आनन्द र खुसी कसरी प्राप्त हुनसक्छ भन्ने विषयमा पोजिटिभ साइकोलोजीका विषयमा चर्चा गर्नु आवश्यक छ। पोजिटिभ साइकोलोजीका प्रणेता सेलिगमनले के भन्नुभयो भने, ह्याप्पिनेस इज कल टु प्लेजर प्लस इङ्गेजमेन्ट प्लस मिनिङफुल लाइफ। अर्थात् यदि तिमी खुसी हुनु छ भने खुसी हुनुको अर्थ भनेको कर्ममा रमाउनु हो। भगवद्गीताले पनि भनेको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, मा कर्म फलहेतुर्भूर्मा ते सङ्गोस्त्वकर्मणि भनेर स्पष्ट रूपमा भनेको छ कि कर्ममा तिम्रो अधिकार छ। तिमी कर्म बदल्न सक्छौ तर नतिजालाई होइन। तर कर्म बदल्दै गर्दा नतिजा आफसे आफ बदलिन्छ। तर हाम्रो ध्यान कर्ममा भन्दा नतिजामा बढी भएको कारणले गर्दा हामी समस्यामा परिरहेका छौँ। यो मनको विज्ञान के हो भने, यो मन एक ठाउँमा लागिसकेपछि अर्को ठाउँमा पूर्ण रूपमा लाउन सक्दैन। तपाईँले एउटा काम गर्दै हुनुहुन्छ तर त्यही समयमा अर्को काम गर्न सक्नुहुन्न। यदि तपाईँले कम्प्युटर्सको यदि अपरेटिङ सिस्टमलाई हेर्नुभयो भने पनि कम्प्युटर्सले एकैचोटि धेरै काम गरेको जस्तो देखिन्छ, तर भित्रबाट हेर्दाखेरि, आन्तरिक रूपमा हेर्दाखेरि उसले एकपटकमा एउटा काम गरेको हुन्छ। अब सेलिगमनका अनुसार ह्याप्पिनेसको तिनवटा कम्पोनेन्ट्स हुन्छ। एउटा प्लेजर, तपाईँलाई फुटबल हेर्दा आनन्द आउनसक्छ, तपाईँलाई टेलिभिजन मोबाइल हेर्दा आनन्द आउनसक्छ, तपाईँ गेम खेल्दा आनन्द आउनसक्छ, तपाईँ विभिन्न खालका कुलतमा लाग्दा आनन्द आउनसक्छ। तर त्यो आनन्द, त्यो खुसी भनेको अस्थायी हुन्छ। तपाईँ क्रिकेटको फ्यान हुनुहुन्छ, टेलिभिजनमा क्रिकेटको म्याच आइरहेको छ भने त्यो म्याच हेर्दै गर्दा तपाईँलाई खुसी र आनन्द त आउँछ, तर त्यो एकदमै क्षणिक हुन्छ। तर त्योभन्दा पनि बढी यदि तपाईँले आनन्द र खुसी प्राप्त गर्न चाहनुभयो भने त्यसका लागि तपाईँ त्यसमा इङ्गेज्ड हुनुपर्छ, संलग्न हुनुपर्छ। तपाईँ क्रिकेटको फ्यान हुनुहुन्छ, तपाईँ पिचमा जानुभयो र क्रिकेट खेल्नुभयो भने खेलाडीले भन्दा तपाईँले राम्रो पक्कै पनि खेल्नुहुन्न, तर तपाईँ त्यो खेलमा इङ्गेज्ड भएको कारणले गर्दा तपाईँ आनन्दित बन्नुहुन्छ, तपाईँ खुसी प्राप्त गर्नुहुन्छ। तर त्यो खुसी पनि सेलिगमनका अनुसार चिरस्थायी हुन सक्दैन। यदि चिरस्थायी खुसी र आनन्द प्राप्त गर्ने हो भने हामीले मिनिङफुल लाइफ अर्थात् अर्थपूर्ण जीवन जिउनुपर्छ। सेलिगमन आफ्नो कक्षा कोठामा प्रवेश गर्नुभयो र कक्षा कोठामा प्रवेश गरिसकेपछि विद्यार्थीहरूलाई के भन्नुभयो भने, आज हामीले पढ्दैनौँ, आज सिनेमा हलमा मुभी हेर्न जान्छौँ। सबै विद्यार्थीहरू खुसी भए। त्यसपछि उनीहरू सिनेमा हलतर्फ मुभी हेर्नका लागि गए। त्यसपछि अर्को दिन फेरि सेलिगमन कक्षा कोठामा गइसकेपछि उहाँले के भन्नुभयो भने, आज पनि तिमीहरूले पढ्दैनौ, आज हामी एउटा आश्रममा जाँदैछौँ। त्यो आश्रममा हामीसँग भएका लत्ता कपडाहरू, हामीसँग भएका पैसाहरू, हामीसँग भएका सरसामानहरू डिस्ट्रिब्युट गर्छौँ। विद्यार्थीहरू त्यति खुसी थिएनन् होला, तर तिनीहरू गए, माल सामानहरू आफूले बोकेर लिएर गए र बाँडे। त्यसको दुई हप्ता पछाडि सेलिगमनले प्रश्न गरे, दुई हप्ता अगाडि तिमीहरू फिल्म हलमा गएका थियौ, सिनेमा हेरेका थियौ, ल भन त त्यो सिनेमाबाट तिमीलाई कति खुसी प्राप्त भयो? उहाँले 1, 2, 3, 4, 5 को एउटा रेन्जमा राख्नुभयो। त्यसपछि अर्को दिन तिमीले एउटा वृद्ध आश्रममा गएर लत्ता कपडाहरू दान गरेका थियौ, त्यो दान गर्दाखेरि, त्यो अर्थपूर्ण जीवन जिउँदाखेरि तिमीहरूले को खुसी र आनन्द त्यो बेलामा कति थियो र अहिले कति छ भनेर ऱ्याङ्किङ गर्नुभयो। त्यो गर्दै गर्दा सिनेमा हेर्दा त्यो बेलामा त उनीहरू 5 out of 5 थिए होलान्, तर अहिले त उनीहरूले कुन सिनेमा हेरियो, कुन सिनेमामा कस्तो खालको डायलग सुन्यो सबै बिर्सिए। तर त्यो वृद्ध आश्रममा गएर डिस्ट्रिब्युट गरेका हरेक
सामानहरू उनीहरूको आँखा अगाडि तस्बिर सरी आयो र हरेक क्षणलाई उनीहरूले सम्झिँदाखेरि अहिले पनि आनन्दित भएका छन्। यसबाट के पुष्टि हुन्छ भने हो, हामीले जीवनमा मनोरञ्जन प्राप्त गर्नु हुँदैन भन्ने होइन, हो मनोरञ्जन गर्नुपर्छ त्यो ओन्ली फर 10%, तर हाम्रो बाँकी जीवन भनेको अर्थपूर्ण जीवनका लागि अर्पित हुनुपर्छ भन्न चाहन्छु। म लन्डनमा हुँदाखेरि म यसरी नै बोल्ने मान्छे, लन्डनमा गइसकेपछि त्यो वातावरण नभइसकेपछि मैले के गरेँ भने युट्युब च्यानल मार्फत भिडियोहरू निकाल्न थालेँ अथवा बोल्न थालेँ। बोल्न थाल्दाखेरि मलाई प्लेजर भयो, तर त्यो भिडियो निकाल्दै गर्दा म त्यसमा इङ्गेज भएँ, जसले गर्दा मेरो आनन्द र मेरो खुसीको जीवन अलि बढी भयो। त्यसपछि म नेपाल फर्केँ। नेपाल फर्किसकेपछि मैले दिनौ जसो विभिन्न कार्यक्रम मार्फत मानिसहरूको जीवन रूपान्तरित गर्ने एउटा अभियानमा जुटिरहँदा यो अर्थपूर्ण जीवनबाट मैले चिरस्थायी आनन्द र खुसी प्राप्त गरेको छु। तपाईँको जीवन पनि अर्थपूर्ण बनाउनुहोस् र तपाईँ खुसी र आनन्दित बन्नुहोस्, कर्ममा रमाउनुहोस्। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। थ्याङ्क यू।